Thuppa with us. 8 piece pasai banai huncha. हुन्छ सबको लास्ट बुट्टे Guys, हामी प्याच काट्छौँ भनेर देखाउँछौँ है अब के यस्तो है मैले खाने यप Cheers. really serious है हाले है गाइस त्यो I'm Eva. मैं सो रहा हूँ जरूरत पड़े तो भी मुझे मत thinking how am I this cute अनि यो कुरा हेर्नु त यसरी हुन्छ नि यस्तो अनि एकपट्टि राख्नुपर्छ यहाँ राख्नुपर्छ पेन्डी मिनट राखिदिन्छु बल्ल तापेछ त्यसपछि प्याज यसमा चाहिँ हल्का तेल लगायो भने टाँसिँदैन बेसार मसलामा त 12 मसलाहरू जिरा धनिया हालेर बनाउँछ टमाटर पनि एकैचोटि हालिदिन्छु केही हुँदैन 10 सेकेन्ड रुल कति पानी यसरी हालिदिनु पर्ने हुन्छ ताकि अब खासै यसमा केही काम दुई हुन्छ खाइन्छ नि त सुप अब यति गरेर हेलो विङ्स आइपुग्यो मिठो ओके ल 10 out of 10 गर्मी सलमान उसकै भयो अचार हाल चम्चा धेरै चाहिँ स्वेट हुँदैन स्योर मलाई त हाँस उठ्यो अनि बनाउन सकिनस् र होइन अब कस्तो तिमीलाई कफी नि भन्ने बित्तिकै बनाइन्छ भनेको के सही भएछ ल ल हेर्दा थाहा खोइ त अभिषेकलाई अभिषेक छ मामी म त ट्याङ्की खाली छ म त झुटो बोल्यो कि हैन चाख्न बिजी हो तपाईँ ल हाम्रो मोमो पनि आयो वाउ जस्ट पुट अ क्विक सियो धागोले ल भन मोमो खाएर भन मिठो छ है एकदमै भाइ कस्तो मेरो अब Lucy, Lucy, Ranjit Circle New Year. So before we go ahead, we